संपूर्ण दर्शक महानुभावहरु नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत चतुर्दश अध्याय यानी कि 14 अध्यायको कथामा हजुरहरुलाई हार्दिक स्वागत छ। आउनुहोस् दर्शक महानुभावहरु मन्त्र पुष्पाञ्जलि लिएर आजको व्रत कथालाई सुरुवात गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै सांग पद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चितो ज्वल बपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरीं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्ये नमो नमः। अथ चतुर्दशोऽध्यायः श्री स्वस्थानी व्रत कथा अन्तर्गत चतुर्दश अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ हि अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालक काल देखि श्री महादेव पाऊ भनेर हजुरलाई धाई रहेकी बल्ल आज आई इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसादी साष्टांग प्रणाम गरिन् रहे आदि पुरुष। श्री स्वस्थानी परमेश्वरी को व्रत को प्रभावले मैले हजुर जस्ता महादेवलाई स्वामी पाएँ। अब अरु केही पनि बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन् कोही दुखी छन् कोही पापी छन् कसैका स्त्री छैनन् कसैका पुरुष छैनन्। अतः यो श्री स्वस्थानी माता को व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनी महादेवले आज्ञा गर्नुहुन्छ हे प्रिय तिमी धन्य रही छौ संसारका दुखी दरिद्री प्रति तिम्रो मनमा यति धेरै दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा नाम गरेका ऋषिलाई डाक्न पठाई रसातल पातालमा पठाऊ त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन् यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा नाम गरेका ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शंकर मलाई के कामले डाक्नु भयो भनेर ती मुनिले सोधे अनि पार्वतीले आज्ञा गर्दछिन् हे अश्वत्थामा तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन् जो दरिद्र छन् जो पापी छन् जसका स्त्री छैनन् र जसका सन्तान छैनन् तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले जसरी उपदेश गर्नु भएको थियो त्यसरी नै उपदेश गरी सारा व्रत विधि बताइन् र जाने विदा दिन।
पार्वती को आज्ञा सुनी अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर सातल पातलमा जाँदा भए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने एक स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यता उता खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा त लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छालेर लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनी महादेव के पनि नबोली मनमा नै यस्तो भन्न लाग्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भएनन्, अब बरु रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँत रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनका लागि अत्यन्तै राम्री सुन्दरी किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेर पछि महादेव पनि डुल्दै डुल्दै त्यही आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्ष कन्या हौ? नाग की कन्या हौ कि स्वर्ग की अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यो संसारमा अर्की हुन दुर्लभ छ, एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयंकर वनमा जंगली जन्तु बाघ आदि हात्तीहरूको पनि कति भय नमानी निर्धक्कसित कसरी बसेकी छौ? यस्तो किराँत रूप महादेवले आज्ञा भएको सुनी पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा पनि डरलाग्दो मूर्ति भएका त्यस्ता किराँत रूप महादेवसित पार्वती भन्दछन्, हे किराँत पुरुष, म यहाँ बसेको धेरै दिन भयो, म किराँतिनी हुँ, म शक्तिशाली हुन्छु, मलाई वन्य जन्तुहरूको पनि डर लाग्दैन, म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, आज हामी दुवै यही बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्थ्य मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन, राम्रो स्त्री देखेपछि माता पिता घरद्वार आफ्ना परिवार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दै निकै समय बित्यो, निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ भोले छन्, सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भई जै गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै कष्ट पायौँ, यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो, हे वृषभध्वज, कैलाशको चर्चा गरी
कैलाश को सेवा गरी हाम्रो उद्धार गर्नु हवस। यस्तो आकाश बाणी भएको सुनी यो कसका उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यता उता हेर्दा केही पत्ता पाउन नसके देवताहरूले भने होलान् भनी चुप लागेर किराती नै रूप पार्वतीलाई नदेखी खोज्न लाग्नु भयो। अनि पार्वती पनि केही थाहा नपाए जै गरी फलफूल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यही पुगे रहे, सुन्दरी तिमी कता गएकी थियौ, मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन् हे किरात, म कहीँ पनि गएकी छैन, भोग लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किरातिनी रूप पार्वतीलाई समानताका लागि भनेर जाइ लाग्नु भयो। त्यो देख्न साथ किरातिनी रूप पार्वतीले भन्न लागिन् हे किरात, तिमी कस्ता रहेछौ, के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यस्तो गर्छौ भने म तिमीलाई श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो हे सुन्दरी तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागि र म यहाँ आएको हुँ। नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन् हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु हवस्। यति सुनेर हुन्छ भनी किरातिनी रूप पार्वतीका पछि लागेर महादेव जानुभयो। केही बेरमा जाँदा जाँदा जाँदै त हिमालय पर्वतको घरमा पुग्नुभयो। अनि महादेवले यिनी त पार्वती रहिछन् भन्ने जानेर मैले छल्छु भनेको त मलाई नै छली, आफ्ना माता पिता कहाँ ल्याइछन्, अब कसो गरौँ भनी लाज मानेर त्यहाँबाट अन्तर ध्यान भएर किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान तक बनको उत्तरतिर गएर बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाए। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्दछन् तिनीहरूका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी अन्त्यमा कैलाश बास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखी शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवजीका पाउमा प्रणाम गरी अञ्जली जोरी र बिन्ती गरिन् हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुहुन्छ? म हजुरलाई मन नपरेर हो कि अथवा मैले केही बिराएको पो छु कि भनेर अनेक विस्मात गरेको सुनि श्री महादेव प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय कैलाश शून्य भएको धेरै समय भइसक्यो, अब यहाँ बसेर के गर्नु छ र? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित विदा माग्न जाउँ। यति भनी दुवै दम्पती गए र हिमालयसित भन्नुभयो, हे पिता, सती देवी मरेदेखि आजसम्म कैलाश सदा शून्य छ, अब बिदा पाई कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई विन्ती गर्दछन्, हे त्रिलोकका नाथ, समस्त अखण्ड ब्रह्माण्डका
सकल देवताहरूका पिता महाहजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्, सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशि शेखर पहिले पूजा गर्दछु भनी छोरी ज्याँ ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसारी षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर पार्वती र शिवको स्तुति गर्न लागे। हे भवानी शंकर जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्दा हजुरले त्यो विष कण्ठमा राखी सम्पूर्ण संसारको रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म त्रिपुरासुर दैत्यलाई वध गर्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ भएका थिए, चार वेद रथका चार घोडा भएका थिए, चन्द्र सूर्य त्यो रथका पाङ्रा भएका थिए, ब्रह्मा सारथी भएका थिए, सुमेरु पर्वत धनु भएका थिए, शेषनाग तादो र विष्णु भगवान बाण गरेर त्रिपुरासुरलाई वध गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक ब्रह्मा भने पनि हजुर, स्थावर जङ्गम पनि हजुर, यमराजका पनि यमराज पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर, जीवन र मृत्यु पनि हजुर, देवताका देवता पनि हजुर, अनाथका नाथ पनि हजुर, विश्वरूप पनि हजुर, अष्टभसुर द्वादशादित्य पनि हजुर, दिक्पाल पनि हजुर, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप पुण्डको साक्षी भइरहेका पनि हजुर। हे शम्भो हजुरका दम्पतिको शिव पार्वतीको महिमा वर्णन गर्न न शेषनागले सकेका छन्, न सरस्वतीले, न ब्रह्माजीले सकेका छन्, कसैले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी। हे गिरिराज तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्तै प्रसन्न भई, सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद यानकी कैलाशमा निवास गर्न सके। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगण सहित भएर आनन्दले रहन लाग्नु भयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माग महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशोऽध्याय। हरये नमः। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु परजन्य पृथिवी शस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुसारार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता
सामां पातु सरस्वती भगवती निसे सजाड्या पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्तानि परमेश्वर्ये नमो नमः। हवस्त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 14 अध्यायको कथालाई श्रवण गर्यौँ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गरिराखेको श्री स्वस्थानी व्रत कथा हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया राखिदिनुहोला। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।